पछिल्लो 24 घण्टामा 2351 जनामा कोरोना पुष्टि, उपत्यकामा मात्रै 1051 जना संक्रमित, थप 10 जनाको मृत्यु। आजदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लकडाउन घोषणा, के गर्न पाइदैन हेर्नुहोस् सम्पूर्ण जानकारी। विश्वकै लामो झोलुङ्गे पुल तरेको 20 रुपियाँ शुल्क लाग्ने, सामाजिक सञ्जालमा यसको चर्को आलोचना, तरहराको 22 तलामा शिवलिङ्ग र 330 किलो सुनको गजुर राखियो, तत्कालका लागि यस्तो काम नगर्न विमानस्थल कार्यालयको आग्रह, News24 टेलिभिजनले आफ्नो प्रसारणको 11 वर्ष पुरा गर्यो, रबीले दिए यस्तो बधाई। अब मास्क नलगाई हिँडे कारवाही गरिने, 60 रुपियाँ लिटरमा किनेको पेट्रोलमा 55 रुपियाँ कर, एकै दिन 1300 बढ्यो सुनको मूल्य, हेर्नुहोस् कति पुग्यो आजको मूल्य पनि एसी समाचारमा। 45 पर्ने सिमी एक महिनामै 140 पुग्यो, तरकारी छोइन सक्नु, महामारीलाई गिज्याउने भिडमा मन्त्री नै अतिथि, हजारौंलाई कोरोना लाग्ने सम्भावना, सासु ससुरालाई राम्रो स्याहार गर्ने बुहारीहरू सम्मानित, संक्रमितले भरिए लुम्बिनी प्रदेशका कोरोना अस्पताल, किसानले उत्पादन गरेका गहुँ सरकारले नै किन्न थाल्यो खुसीको खबर, काठमाडौँ उपत्यकामा कडाई, लगाएको मास्क 5 दिन सुरक्षित राख्नुपर्ने, जथाभावी थुक्न नपाइने, 4 दिनमै संक्रमितको संख्या दोब्बरले बढ्दै, सकभर घर बाहिर ननिस्किन मन्त्रालयको आग्रह, कुखुराको मासुको भाव बढे पनि किसानलाई फाइदा छैन, मलेसिया र नेदरल्यान्ड बीचको खेल बराबरीमा सकिँदा नेपाल पनि आज फाइनलमा प्रवेश, जापान अस्ट्रेलिया सहित 5 देशमा वैदेशिक अध्ययन स्वीकृति पत्र दिन, पछिल्लो 24 घण्टामा 2220 जनामा र 803 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जना गरी 2351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,89,918 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1051 जनामा संक्रमण देखिएको छ। काठमाडौँबाट 786, ललितपुरमा 151 र भक्तपुरमा 84 जना कोरोना पुष्टि भएको हो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 10,000 नागेको छ। सक्रिय संक्रमितको संख्या 10,582 जना पुगेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा थप 10 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,112 पुगेको छ। त्यसै गरी कोरोना महामारी तीव्र रूपमा फैलिएपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिका लकडाउन घोषित भएको छ। जिल्ला प्रशासन कार्यालयले उपमहानगरपालिकाका क्षेत्रमा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय भएको सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले वैशाख 8 गते राति 12 बजेदेखि वैशाख 15 गते राति 12 बजेसम्मका लागि अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले एक विज्ञप्ति जारी गरी पछिल्ला दिन कोरोना संक्रमणको जोखिम हत्तै बढेका कारण अत्यावश्यक बाहेकका सेवा बन्द गर्नुपरेको जानकारी दिएका छन्। विज्ञप्तिमा स्वास्थ्य, शान्ति, सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी तथा दुग्ध पदार्थ, औषधि पसल, ब्याङ्कको एटिएम सेवा, पूर्व निर्धारित परीक्षाहरू, हवाई सेवा र सार्वजनिक निर्माण कार्य सञ्चालन गर्न पाइने जनाइएको छ। नेपालगञ्ज उपमहानगर क्षेत्रमा पछिल्ला दिन 735 जना सक्रिय संक्रमित पुगेका छन्। त्यसै गरी संघीय सरकारद्वारा हालै निर्माण सम्पन्न भएपछि संचालनमा आएको बागलुङ पर्वत जोड्ने बाङ्गेचौर अदुवाबारी झोलुङ्गे पुल तरेपछि 20 रुपियाँ कर तिर्नुपर्ने भएको छ। सो पुल विश्वकै लामो दावी गरिँदै आएको छ। बागलुङ नगरपालिकाले पूर्वाधार कर भनी मंगलबारदेखि कर संकलन सुरु गरेको हो। प्रति व्यक्ति 20 रुपियाँ कर लिने कामको सामाजिक सञ्जालमा अहिले चर्को विरोध पनि भएको छ। अबदेखि पुल मार्फत ओहोर दोहोर गर्नेले प्रति व्यक्ति 20 कर बुझाउनु पर्नेछ। नगरपालिकाका प्रमुख जनक राज पौडेलले पुलकै पूर्वाधारमा खर्च गर्न र कर संकलन गर्ने निर्णयमा पुगेको र यो निर्णयमाथि पुनः विचार गरिने पनि बताएका हुन्। बागलुङ पर्वत जिल्लावासीलाई भने कर नलाग्ने नगरपालिकाले जनाएको छ। नगर प्रमुख पौडेलका अनुसार ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र विद्यार्थीलाई भने रु 10 कर लाग्नेछ। त्यसै गरी धरहरा पुननिर्माणको अन्तिम चरणमा पुगेको छ। आज धरहराको 22 तलामा शिवलिङ्ग र गजुर राखिएको छ। पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील ग्याउलीले पुरानै गजुर मर्मत गरी बाहिर सुनको जलप लगाएर धरहराको टुप्पोमा राखिएको जानकारी दिएका छन्। उनले 22 तलामा शिवलिङ्ग पनि राखिने जानकारी दिएका हुन्। शिवलिङ्ग पनि पुरानै हो। 22 तलाको धरहरा आधुनिक ढाँचामा बनाइएको छ। सुर्की, चुना, इट्टा, फलाम लगायतका सामग्री प्रयोग गरिएको धरहरामा
यसपटक डन्डी सिमेन्ट र बालुवाको बढी प्रयोग गरिएको छ। त्यसै गरी कोरोना संक्रमण बढेपछि सरकारले शहरी क्षेत्रका स्कूलहरू बन्द गराएको छ भने सभा सम्मेलन जात्रा लगायतका भिडभाड हुने कार्यक्रम पनि रोक गर्न आह्वान गरेको छ। मन्त्री परिषदले सोमबार गरेको निर्णयमा मठ मन्दिर मस्जिद गुम्बा चर्च लगायतका धार्मिक स्थलमा पनि वैशाख मसान्तसम्म नित्य पूजा मात्र गराउने उल्लेख गरिएको छ। प्रधानमन्त्री र मन्त्रीहरू नै मन्त्री परिषदको निर्णय उल्लङ्घनमा अग्रसर देखिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाठारमा माडी अयोध्या धाम चितवनमा स्थापना गर्न राम सीताका मूर्ति हस्तान्तरण गर्न धार्मिक अनुष्ठान गरे। राम सीता लक्ष्मण र हनुमान सहितका मूर्तिहरू रथमा राखेर लावा लस्कर सहित मंगलबार राति देवघाट ल्याइएको थियो। बुधबार चैते दशैंको अवसर पारेर राम सीता लक्ष्मण र हनुमानको मूर्ति स्थापना कार्यक्रममा हजारौं मानिस सहभागी थिए। अझै अनौठो त के छ भने मूर्ति स्थापना कार्यक्रमको अतिथि जो थिए उनी कोरोना महामारीको पहिलो लहर रहँदा स्वास्थ्य मन्त्री रहेका संस्कृति मन्त्री ढकाल थिए। कार्यक्रमलाई सम्बोधन गरेका ढकालले धार्मिक कुरा मात्रै गरे, कोरोना महामारीलाई गिज्जाउने हजारौंको भीड अगाडि उभिएर भाषण गरेका मन्त्री ढकालले जनस्वास्थ्य सम्बन्धी चेतना बाँड्ने जाँगर चलाएनन्। दर्शकवृन्द, त्यसै गरी न्युज 24 टेलिभिजनले आफ्नो प्रसारणको 11 वर्ष पूरा गरेको छ। नेपालमा सर्वाधिक हेरिने टिभी च्यानल न्युज 24 पनि हो। न्युज 24 टेलिभिजन चर्चित लिस्टमा परे पनि रवि लामिछानेले न्युज 24 सिधा कुरा कार्यक्रम छाडेपछि भने सेलाउँदै गएको छ। रवि लामिछाने न्युज 24 टेलिभिजन मार्फत सयौं हजारौं दुखी गरिब निमुखा अप्ठ्यारोमा परेका विदेशमा फँसेका समस्यामा परेका र आवाजविहीन जनताको आवाज बनेका थिए। न्युज 24 टेलिभिजन मार्फत रवि लामिछानेले गरेको सहयोग र पाएको मायाबाट अहिले ग्यालेक्सी फोके सञ्चालनमा आउने तयारी छ। पत्रकार तथा संसारकर्मी रवि लामिछाने न्युज 24 टेलिभिजन स्मरण गर्दै लेखेका छन्। न्युज 24 टेलिभिजनले आफ्नो प्रसारणको 11 वर्ष पूरा गरेको उपलक्ष्यमा पुरै टिमलाई मेरो तर्फबाट हार्दिक बधाई तथा आगामी यात्राका लागि मनदेखि नै शुभकामना। प्रतिस्पर्धी होइन, सहयात्री बन्न ग्यालेक्सी फोके मार्फत हामी पनि चाँडै आउँदैछौँ। एक अर्कासँग लड्ने होइन, व्यतिथि विरुद्ध सँगसँगै लड्ने प्रतिबद्धता रविले जनाएका छन्। ग्यालेक्सी फोके टेलिभिजनमा जोडिएका चर्चित अनुहार महावीर पुन, रमेश प्रसाई, दीपक राज गिरी लगायत रामायण, लिलित चाम्स, क्रिम ब्रेड्रो र रवि लामिछानेका तीनवटा कार्यक्रम प्रसारण हुने भएपछि अहिले ग्यालेक्सी फोकेको पर्खाइमा आम दर्शक रहेका छन्। दर्शकबिन, ग्यालेक्सी फोके टेलिभिजनको प्रतीक्षामा कतिजना हुनुहुन्छ? यदि साँच्चीकै प्रतीक्षामा हुनुहुन्छ भने आई एम वेटिङ भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। त्यसै गरी आफन्तलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाईका लागि जाँदै हुनुहुन्छ भने तत्कालका लागि उक्त काम नगर्न विमानस्थल कार्यालयले आग्रह गरेको छ। कोरोना संक्रमण फैलिएको अहिलेको यो सिचुएसनमा विमानस्थल हाताभित्र विदाई कार्यक्रमलाई निरुत्साहित गरिएको कार्यालयले जनाएको छ। अत्यावश्यक अवस्था बाहेक विमानस्थल प्रवेश नगर्न पनि कार्यालयले अनुरोध गरेको छ। कोरोना संक्रमणको जोखिमबाट सुरक्षित राख्न भन्दै विमानस्थलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी गरेको मापदण्ड पालना गर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। विमानस्थल आवतजावत गर्दा अनिवार्य मास्क लगाउनुपर्ने, शरीरको तापक्रमको मापन गराएर टर्मिनल भवन प्रवेश गर्नुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, लाइनमा रहँदा भिडभाड नगरी साङ्केतिक पाइला पछ्याउनु पर्ने जस्ता मापदण्ड पालना गर्न पनि कार्यालयले अनुरोध गरेको छ। त्यसै गरी काठमाडौँमा मास्क नलगाई हिँड्नेहरू अब कारवाहीमा पर्ने भएका छन्। मास्क नलगाई हिँड्नेहरूलाई अब प्रहरीले सार्वजनिक स्थानमा उभ्याउने प्रशासन कार्यालयले जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अनलाइन खबरसँग भने संक्रमणको दर बढिरहेको छ, त्यसैले स्थिति भयावह हुन नदिन कडा गर्ने तयारी गरेका छौँ। मुलुकमा नयाँ भेरिएन्ट सहितको COVID-19 संक्रमण फैलिएपछि काठमाडौँ उपत्यकामा कडाई गर्न थालिएको छ। स्थानीय प्रशासन मार्फत स्वास्थ्य तथा सुरक्षा मापदण्ड पालनामा विशेष निगरानी थालिएको छ। यसअघि सडकमा यत्रतत्र मास्क फ्याँक्ने गरिएको थियो, यसबाट संक्रमण फैलन सक्ने डर हुन्थ्यो, तर अब त्यसरी मास्क फ्याँक्नेलाई कारवाही गर्ने गरी उपत्यकाको प्रशासनले नयाँ व्यवस्था लागू गरेको छ। त्यसै गरी नेपाली बजारमा आज सुनको मूल्य अत्याधिक बढेको छ। सुनसारी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 90,700 रुपियाँमा कारोबार भइरहेको छापावल सुनको मूल्य बुधबार तोलामा 1,300 रुपियाँले बढेर 92,000 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य तोलाको
91,500 रुपियाँ रहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। बुधबार चाँदी प्रति तोला 10 रुपियाँले बढेर 1,310 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। त्यसै गरी खरिद गरेको केही दिनसम्म ताजै रहने, छिटो नसर्ने र तरकारीमा स्वास्थ्यवर्धक गेडागुडी खोज्नेहरूले किन्छन् घिउसिमी। गत चैत 7 कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको मूल्य सूचीमा लोकल घिउसिमी थोकमा प्रति केजी औसत 45 रुपियाँ थियो। मंगलबार बिहान 7 यसको भाव 140 रुपियाँ पुगेको छ। राजमा 70 बाट 110 र हाइब्रिड घिउसिमी 40 बाट 90 रुपियाँ प्रति केजी पुगेको छ। तरकारी बजारमा सिमीमा मात्रै भाव अचाक्ली बढेको होइन, सबैजसो तरकारीको मूल्य थोकमै करिब 189% बढेको छ। फलफुलको मूल्य 41% वृद्धि भएको छ भने खानेतेल, केराउ र कुखुराको मासुको मूल्य पनि आकाशिएको छ। यसमाथि बिचौलियाहरूको रजाइले गर्दा उपभोक्तालाई थप महँगीको मार परेको छ। हरियो फर्सी, हरियो धनियाँ, कागती, काउली, प्याज लगायतका तरकारीको मूल्य पनि छोइन सक्नु भएको छ। होलसेलमै 100% वृद्धि हुँदा खुद्रामा पनि सोही अनुसार मूल्य बढाएर बिक्री गर्ने गरिएको छ। प्रति किलो 80 देखि 100 रुपियाँसम्म कममा तरकारी पाउन मुस्किल छ। दर्शकबिन, तपाईँ बस्ने ठाउँतिर कतिको महँगी बढेको छ त कमेन्टमा जानकारी गराउन नबिर्सिनु होला। त्यसै गरी प्रत्येक वर्ष धान खरिद गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय वीरगन्जले मंगलबारदेखि किसानसँग समर्थन मूल्यमा गहुँ खरिद सुरु गरेको छ। संस्थाले नगदमै किसानसँग गहुँ खरिद सुरु गरेको हो। यसैकि सरकारी स्वामित्वमा रहेको संस्थानलाई धान बेच्दा राम्रो मूल्य पाएका किसान अहिले गहुँ बेच्न आकर्षित हुन थालेका छन्। सरकारले गहुँको समर्थन मूल्य प्रति क्विन्टल 30,111 निर्धारण गरेपछि किसानले सरकारलाई गहुँ बिक्री गर्न थालेको किसान विजय पण्डितले बताउनुभयो। अहिले गहुँको बजार मूल्य प्रति क्विन्टल 3,000 रहेको छ। स्थानीय मैदा मिलहरूले प्रति क्विन्टल 3,100 दरले किसानसँग खरिद गर्दै आएका छन्। वर्षमा यस वर्ष किसानहरूले 26,050 हेक्टर क्षेत्रफलमा गहुँ खेती, 85,165 मेट्रिक टन गहुँ उत्पादन गरेको कृषि ज्ञान केन्द्र पर्साका बाली विकास अधिकृत सुरेश प्रसाद चौरसियाले जानकारी दिनुभयो। त्यसै गरी नेपाल आयल निगमले नयाँ वर्षसँगै वैशाख 4 अबेर साँझ पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गर्यो। नयाँ मूल्य समायोजन अनुसार पेट्रोल, डिजल र मटितेलको मूल्य प्रति लिटर 1 रुपियाँले बढायो। आन्तरिक उडानको लागि प्रयोग गरिने हवाई इन्धनको मूल्य 2 रुपियाँले वृद्धि भयो। नयाँ मूल्य समायोजन अनुसार काठमाडौँ उपत्यकामा खुद्रा बिक्री मूल्य पेट्रोलको प्रति लिटर 121 र डिजल मटितेलको 104 रुपियाँ पुग्यो। त्यस्तै आन्तरिक हवाई इन्धनको प्रति लिटर मूल्य 76 रुपियाँ कायम भएको निगमले जनाएको छ। गत चैत 22 मात्र इन्धनको मूल्य बढाएको निगमले 14 दिनमै पुनः मूल्य बढाउने निर्णय गर्यो। त्यसै गरी चालु आर्थिक वर्षको 10 महिनामा 13 निगमले पेट्रोलियम पदार्थमा मूल्य समायोजन गरेको छ, जसमा 11 पेट्रोलको भाव बढेको छ भने 2 मूल्य स्थिर रह्यो। 11 डिजल तथा मटितेलको मूल्य समायोजन हुँदा 8 भाव बढेको छ भने 2 भाव घटेको निगमले जनाएको छ। गत साउनदेखि वैशाख 1 सातासम्म आइपुग्दा पेट्रोलको भाव प्रति लिटर 17 रुपियाँले बढेको छ। आर्थिक वर्षको 1 पेट्रोलियम पदार्थको मूल्य समायोजनको दिन साउन 17 104 रुपियाँ प्रति लिटर रहेको पेट्रोलको भाउ वैशाख 4 समायोजनसम्म आइपुग्दा 121 रुपियाँ पुगेको छ। त्यसै गरी लमजुङमा सासू ससुरालाई स्याहार सुसार गर्न बुहारीहरूलाई सम्मान गरिएको छ। वृद्ध सासू ससुरालाई सम्मानपूर्वक स्याहार सम्भार पालन पोषण गर्ने बुहारीहरूलाई सम्मानित गरिएको हो। ज्येष्ठ नागरिक समाज बढे ओडारको 8 साधारण सभा तथा 5 अधिवेशन एवं ज्येष्ठ नागरिक असल सन्तति कार्यक्रमको अवसरमा सुन्दर बजार नगरपालिका क्षेत्रका 5 बुहारीलाई सम्मानित गरिएको समाजका अध्यक्ष नारायण बहादुर कुँवरले जानकारी दिनुभयो। त्यसै गरी कुखुराको मासुको भाव बढेको भए पनि किसानलाई भने फाइदा नरहेको कुखुरा उत्पादक किसानहरूले बताइरहेका छन्। नयाँ खालको रानी खेतका कारण 60% भन्दा धेरै कुखुरा मरेको र दानाको भाव पनि बढेकाले बजारमा भाव बढ्दा समेत किसान समस्यामै रहेको नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द बिस्पले जानकारी दिनुभयो। त्यस्तै अहिले चल्ला 30-40% मात्रै उत्पादन भइरहेको छ। यसले चल्लाको भाव आकाशिएकाले किसान थप मर्कामा परेको किसान व्यवसायीहरूले बताएका छन्। पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य किलोको 430 रुपियाँ पुगेको छ। त्यसै गरी त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएको छ। पटक पटक पानी परेर बिथोलिएको खेलमा मलेसियाले जितका लागि 10 ओभरमा 92 रनको लक्ष्य पाएको थियो।
तर मलेसियाले 10 ओभरमा 4 विकेट गुमाएर 91 रन मात्रै बनाएपछि खेल बराबरीमा सकियो र दुवै देशले एक एक अङ्क बाढे। यसअघि पानी परेपछि 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 13 ओभरमा 4 विकेट गुमाएर 107 रन बनायो। उसका लागि बेन कुपरले अभिजित 54 रन बनाए। मलेसियाका मोहम्मद वाफिकले 2 विकेट लिए। नेदरल्यान्ड्सले 10 ओभर र 2 बलमा 3 विकेट गुमाएर 68 रन बनाएको अवस्थामा पानी परेपछि खेल केही बेर रोकिएको थियो। आजको खेल बराबरी भएसँगै नेदरल्यान्ड्स र नेपाल फाइनलमा पुगेका छन्, मलेसिया भने बाहिरिएको छ।